फासिस्ट भन्दा पनि गए गुज्रेको तपाईँको गोएबेल्स स्टाइलको काम गर्ने र उसको मिडिया पनि त्यस्तै छ। अब त्यो साइबर सर्कल भनेर जुन आएको छ नि त्यो के हो? अहिले केपी ओलीको ग्याङभित्र एउटा दासको रूपमा भर्ना हुन जहाँ गएका होइन, केपी ओलीका दास भएका, केपी ओली भनेको विदेशीय एउटा चाहिँ शक्तिको कुमार हो, त्यो कुमाराको दास हुन गएका मान्छेहरूको राजनीतिक भविष्य भन्ने के हुने? अहिले चाहिँ के देखिन्छ भन्दाखेरि इन्डियन धुरीकै भए पनि त्यहाँ विभिन्न प्रकारका चाहिँ फेरि उहरू छन्, खोपा छन् नि अलग अलग। नमस्कार आदरणीय दर्शकवृन्द, नेकपा एमालेको 10औं महाधिवेशनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक प्रेम कैदी। स्वागत छ यहाँलाई। जय गोरख। नेकपा एमालेको 10औं महाधिवेशन सम्मुखमा छ। अध्यक्षमा केपी शर्मा ओली दोहोरिने लगभग निश्चित जस्तै छ, तर भीमरावले अध्यक्षमा आफू पनि उम्मेदवारी दिने भनेर उहाँले घोषणा गर्नुभएको छ। तपाईँ के देख्नुहुन्छ? अब के होला? अध्यक्षमा भीमरावको सम्भावना रहला कि नरहला? होइन, यो तपाईँको प्रश्न जुन गर्नुभयो नि, यो चाहिँ कस्तो भयो भन्दाखेरि यो सम्भावनाको खोजीको प्रश्न मात्रै हो। अहिले कस्तो भइसक्यो भन्दाखेरि राजनीतिक दल भनेका तपाईँको नेपालका रहेनन्, नेपालले भोट हालेर बन्ने भएनन्। यी राजनीतिक दलको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको खेलहरू छ र जेसुकै भए पनि कुनै पनि विदेशी शक्तिले भीमरावलाई पत्याउने कुरो पनि भएन। नत्र होइन भने योग्यताको कुरा गर्ने हो भने पिएचडी गरेको, एकदम रिमोट एरियाबाट आएको युवा, हर दृष्टिकोणले पर्फेक्ट त भीमराव हो नि। केपी ओली त 8 क्लास पनि पढ्नु भएको थिएन उहाँले, उहाँको योग्यता क्षमता केही छैन, जेलमा के गर्नुभयो थाहा छैन। अहिले त अङ्ग्रेजी त बोले देखिन्छ, तर उहाँको बुद्धि पनि छैन। 2/3 जनताले उहाँलाई दिँदा पनि उहाँले सरकार चलाउन सक्नु भएन। उहाँ त फेलियर, अयोग्य नेता हो र उहाँका दासहरू अहिले चाहिँ दासहरूको भिड जम्मा गर्नुभएको छ, जसमा सबै पुराना पत्याउँ भरपर्दा खालका कम्युनिस्ट नेताहरू एउटाले पनि बाँकी नरहेर त्यो पार्टी अहिले कस्तो भएको छ भने महेश बस्नेत जस्तो गुन्डो अथवा चाहिँ तपाईँको अर्को त्यो के अरे भ्रष्टाचारी छ नि, त्यो एउटा काभ्रेको एउटा भ्रष्टाचारी बाहुन, त्यस्ताले घेरिएको छन् केपी ओली। र उनीहरू चाहिँ कस्तो नचाहिने काम गरिरहेछन्, जनताको पक्षमा कहिल्यै केही काम गर्दैनन्। तर अहिले साइबर सेना बनाउने भनेर आयो। कसका विरुद्ध भन्दाखेरि केपी ओलीको अथवा सरकारले गर्ने भ्रष्टाचार, ओम्नीले गरे भ्रष्टाचारको विरोध गर्नेको विरुद्ध साइबर सेना। साइबर सर्कल भने के हो? यति होल्डिङ्सको पक्षमा साइबर सेना। साइबर सेनाको पछाडि पैसा कसको छ भन्दाखेरि हेर्नुहोस्, 4G किन्यो कसले? एनसेलले। कतिमा किन्यो? 10 खर्बमा। तर दूरसञ्चारले कतिमा किन्यो? 20 खर्बमा। त्यो 10 खर्ब कसले खायो? त्यो खाने त केपी ओली हो नि। त्यही पैसाले अहिले चाहिँ यो साइबर सर्कल बनाइराखेको छ, भ्रमको खेती गर्न। यो अहिले चाहिँ उसले चाहिँ केपी ओली भनेको कस्तो भन्दाखेरि हामीले चाहिँ कम्युनिस्ट हो कि भनेर भ्रममा थियौँ। फासिस्ट भन्दा पनि गए गुज्रेको तपाईँको गोएबेल्स स्टाइलको काम गर्ने र उसको मिडिया पनि त्यस्तै छ। अब त्यो साइबर सर्कल भनेर जुन आएको छ नि त्यो के हो? त्यसको नेताको भन्दाखेरि गुन्डाहरूका नाइकेहरू, कुनै प्रकारको राजनीतिक चरित्र भएका, द्वन्द्व गर्न सक्ने, विरोध गर्न सक्ने, समर्थन गर्न सक्ने, सृजनशील काम गर्न सक्ने ती सबै नेताहरू त केपी ओली भित्र मूल पार्टीमा आउने भनेर भन्ने जस्ता भीमराव टाइपका पनि अहिले उनका विरुद्ध छन् भने उनको पक्षमा को छ त? केपी ओलीको पक्षमा को छ? तिनीहरू कसैको चरित्र छ? सब भ्रष्टाचारीहरू र तपाईँको चाहिँ राजनीतिलाई खेती बनाएकाहरू र विदेशीहरूका एजेन्टहरू, त्यस्तोले भरिएको त्यो एउटा घिनलाग्दो एउटा जत्था, एउटा फासिस्ट जत्थाको रूपमा देखा परेको छ। तपाईले जुन प्रकारले केपी शर्मा ओलीलाई चित्रित गर्नुभयो र भीमरावलाई चित्रित गर्नुभयो,
अब यो एउटा पाटो रह्यो होइन, तपाईँको बुझाइ यस्तो रह्यो। तपाईँको अर्को बुझाइ के छ कि नेकपा एमालेको 10औं महाधिवेशनबाट केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष बन्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? भीम रावलले उम्मेदवारी दिने भनेर काठमाडौँमा घोषणा त गर्नुभयो, तर चितवन पुगिसकेपछि उहाँ ब्याक हुन सक्ने सम्भावना तपाईँको बुझाइमा छ कि छैन? ब्याक हुन सक्छन्, अपहरण गर्न सक्छन्, उसलाई चाहिँ उम्मेदवारी नै केही गडबडी गरेर हटाइदिन सक्छन्। त्यो त एकदम ओलीलाई एकदम चाहिँ मुसार्नेहरू र तपाईँले गडबडीको कुरा गर्नुभयो। स्वयं भीम रावल पनि आफ्नो अडानमा अडिग रहन सक्ने नेता होइन भनेर पछिल्लो समयमा केहीले भनिरहेका छन्। ताकि जसरी माधव कुमार नेपाललाई अन्तिम समयमा उहाँले धोका दिनुभयो त्यस्तै हुन्छ, हुनसक्छ भनेर भनिरहेका छन्। होइन, माधव कुमार नेपाललाई उनले अब धोका दिएको त भन्न सकिन्न। परिस्थिति चाहिँ त्यस्तो भयो। परिस्थिति जुन छ नि पार्टीभित्रको राजनीतिक परिस्थिति त्यस्तो भएर गएको हो। भीम रावलले धोका दियो अथवा फलानाले ठिक गर्यो, फलानाले गलत गर्यो। अब पार्टी फुटालेर चाहिँ माधव नेपालको पछाडि गए महान काम हुने पनि केही होइन। माधव नेपालजी र केपी ओलीजीको बिचमा खासै तात्विक अन्तर पनि केही छैन। यति हो कि माधव नेपालले सब बढारेर लिएर गए। कुनै एउटा पनि सरकार केपी ओलीको बाँकी रहेन। देशभरिका 6 नम्बर के अरे 2 नम्बर प्रदेश बाहेक सबै त केपी ओलीको थियो नि। सबै केपी ओलीको सरकार अहिले भत्ताभुङ्गा। केपी ओलीको पछाडि सत्ताको हिसाबले कुरा गर्ने हो भने त केपी ओली त 0 लेभलमा पुगेका छन् अहिले। त्यो गर्ने काम कसले गर्यो? माधव नेपालले गर्यो। माधव नेपालको पछाडि भीम रावल गएको भए अहिलेको सरकारको एउटा ठुलो पद हासिल गर्न सक्थ्यो। भीम रावलले पद पनि नहेरेर भीम रावलले चाहिँ नि आफ्नो अडान, म यो मूल पार्टीभित्र मदर पार्टीभित्र रहन्छु र त्यहाँभित्र फाइट गर्छु भनेर आएको हुनाले उसको पछिल्लो समयमा उसको योगदानलाई एमालेभित्र यदि विवेक भएका कोही मान्छे छन् भने त केपी ओलीले समेत अहिले भीम रावललाई छोडिदिनु पर्ने अवस्था छ। केपी ओलीलाई सबले छोडेर गएको बेलामा केपी ओलीले आफू चाहिँ संरक्षक भएर पार्टीको अध्यक्ष भीम रावल जस्तो एक्टिभ, क्वालिफाइड, एकदम प्रोग्राम दिन सक्ने, पार्टीलाई मोबिलाइज गर्न सक्ने र पार्टीलाई परेको बेला जे पनि गर्न सक्ने क्षमता, बहुमुखी प्रतिभाशाली मान्छे, एकदम फेरि अत्यन्त उत्पीडित क्षेत्रको मान्छे, त्यस्तो मान्छेलाई केपी ओलीले छोडिदिएको भए त एमाले त फेरि बाँचेर आउन सक्छ। नत्र होइन भने एमालेका दिन त गए। एमाले भने मैले यहाँलाई सोधेको चाहिँ भीम रावलले काठमाडौँमा घोषणा गर्नुभयो कि म यो 10औं महाधिवेशनमा एमालेको अध्यक्षमा उम्मेदवारी दिन्छु भनेर, तर उहाँ स्वयंले नै कुनै कारणले हुन्छ नि, जस्तो होइन नजितिने यो चुनावमा यो किन मरिहत्ते गर्नु, ओलीले जित्ने हो भनेर यस्तो खालको सोचाएर उहाँले चितवन पुगिसकेपछि चाहिँ ब्याक हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न भीम रावलको? ब्याक हुने सम्भावना त भीम रावललाई छैन, किनभने त्यो उसको आत्महत्या हुनेछ। उसले पहिले ब्याक भयो, माधव नेपालजीबाट ब्याक भयो। अब अर्को केपी ओलीको पनि पार्टीमा ब्याक भयो भने त ऊ त कहीँको रहन्न, उसको त अस्तित्व समाप्त हुन्छ। भीम रावलले जुनसुकै हालतमा पनि अध्यक्षमा उम्मेदवारी दिने चाहिँ यहाँलाई विश्वास लाग्छ? भनिसकेपछि अब त दिनु पर्यो नि। दिने भनिसकेपछि जस्तो सर्वसम्मत रूपमा नेकपा एमालेको 10औं महाधिवेशन त्यो पदाधिकारी चाहिँ सर्वसम्मत रूपमा गरेर टुङ्ग्याउने कुरामा हामी सहमत भयौँ। त्यो भएर चाहिँ अब केपी शर्मा ओलीलाई नै छोडेँ भनेर उहाँले भन्ने सम्भावना तपाईँ देख्नुहुन्न? सम्भावना त अब राजनीतिमा जे पनि हुनसक्छ, त्यो सम्भावनै छैन भनेर त भन्न मिल्दैन। तर मान्छे चाहिँ दरिलै मान्छे हो। र फेरि एउटा कुरो अर्को पनि छ, केपी ओली र भीम रावलको सेन्टर चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। कस्तो सेन्टर? भीम रावलको के र केपी ओलीको के? केपी ओलीको र भीम रावलको सेन्टर चाहिँ अलि मिल्दैन जस्तो लाग्छ। कस्तो हो त्यो सेन्टर भनेको? केपी ओलीको होइन, सेन्टर भनेको र भीम रावलको यिनीहरू सबै त अन्तर्राष्ट्रिय शक्तिबाट सञ्चालित छन्। यिनीहरूको चाहिँ तपाईँ केपी ओलीलाई त प्रश्न सबले चाहिँ नि यिनी कसका मान्छे हुन् सबैले भन्छन्। यिनले चाहिँ नि जुन नेपालमाथिको नाकाबन्दीको बेलामा पनि यिनले चाहिँ एउटा शक्तिको खुट्टा समातेर काम गरेका थिए होइन। अब अहिले चाहिँ के देखिन्छ भन्दाखेरि इन्डियन धुरीकै भए पनि त्यहाँ विभिन्न प्रकारका चाहिँ नि फेरि उहरू छन्, खोपा छन् नि अलग अलग खोपामा हात हाल्ने हिसाबले त भीम रावलको खोपा अलग, केपी ओलीको खोपा अलग छ। त्यहाँ चाहिँ तिनीहरूको त्यो
खोपा पछाडि बस्नेहरूले हात मिलाए भने त भन्न सकिन्न। तपाईँ भनिदिनुहोस् न, ताकि केपी शर्मा ओलीको त्यो खोपी भनेको चाहिँ कुन अनि भीम रावलको चाहिँ कुन भन्नुहोस् त। होइन, त्यो त तपाईँको चाहिँ नि यो अलिकति ब्याक जानुभयो भने तपाईँले थाहा पाउनुहुन्छ नि, त्यो सहजै थाहा हुन्छ क्या। तपाईँ अहिले प्रश्नसँग भन्दैन। बालुवाटारले कतिवटा मन्त्री बनाएको थियो मधेसी पार्टीका, होइन? र त्यहाँ आएर कुन कुन गुप्तचर एजेन्सीका र सैनिक एजेन्सीका विदेशीहरूले चाहिँ आएर चाहिँ तपाईँको बालुवाटारमा चाहिँ घन्टौँ भेटेर अनि पछि कम्युनिस्ट पार्टी विघटन जस्तो के अरे कम्युनिस्ट पार्टीमा विभाजन आएको हो नि। त्यो जुन प्रकारको त्यो गेम प्लानहरू छ नि, त्यो गर्दाखेरि केपी ओलीले कसलाई भेटे? केपी ओली ती सेन्टरको मान्छेहरू हुन्। तर पछि चाहिँ नि भीमरावलहरू कसरी ब्याक भए त भन्दाखेरि ब्याक हुने बेला त त्यो चोथाइवाले भन्ने आएको थियो नि पार्टीको, के अरे बिजेपीको चोथाइवालेले फेरि त्यो जुन माधव नेपालकै मान्छेलाई चाहिँ 8-10 जना को हुन् तिनीहरूले यता फर्काइदियो भनेपछि त केपी ओलीतिर फर्काइदियो। त्यस्तो प्रकारको गठजोड चाहिँ के छ भन्दाखेरि यहाँ लोकल कुनै एउटा चाहिँ राजनीतिक कारणले अथवा लोकल चाहिँ नि तपाईँको चाहिँ नि मुद्दामा अथवा राष्ट्रको मुद्दामा हुँदैन। यो मुद्दा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ नि कस्तो भन्दाखेरि उयो त्यो नरोबा कुञ्जरोबा अस्वस्थामा हतो भन्ने सुन्नुभएको छ नि, हा गरेर चाहिँ नि तपाईँको मुख बन्द गरिदिएर अर्कै कुरो गर्ने। अब केपी ओली भन्ने मान्छे अहिले तपाईँको चाहिँ नि सारा सबले चाहिँ नि शेरबहादुर देउबा चाहिँ नि एमसिसीको प्रचण्डले पनि भित्रभित्र चिठी लेखेको छ भनेर व्यापक प्रचार यो साइबर सर्कलबाट। तर चाहिँ तपाईँको उता के छ त भन्दाखेरि सबभन्दा पहिलो निवेदन हाल्ने को रहेछ त तपाईँको एमसिसीको लागि? त्यो त यो चाहिँ नि अमेरिकनले हुँदैन भन्दा पनि निवेदन हाल्ने त केपी ओली रहेछ नि। र चाहिँ तपाईँको अहिले मिडियामा डे बाई डे यिनीहरूका सबका चरित्रहरू खुलेआम आइरहेका छन्। र यो चाहिँ कस्तो भन्दाखेरि केपी ओली त अहिले चाहिँ जेलमा हुनुपर्ने मान्छे हुन्। उनलाई चाहिँ नि तपाईँको चाहिँ नि अहिले उनले गरेको अपराधको कुरा गर्ने हो भने त असीमित अपराध छन्। हामीले नै मुद्दा हालेका छौँ उनलाई। उनले चाहिँ नि कस्ता भ्रष्ट मान्छेहरू लिएर हिँडिरहेका छन्। उनले चाहिँ कस्तो तपाईँको चाहिँ राष्ट्रघात गरेका छन्। उनले गरेका नदी नालाहरूमाथिको तपाईँको चाहिँ नि अरुण जस्तो फलदायी योजना चाहिँ 30 वर्ष इन्डियालाई बुझाएर आए। त्यस्तो केपी ओलीलाई त अहिले चाहिँ त्यो त राष्ट्रघातको नाममा दण्डित भएर जेल जानुपर्ने मान्छे हो, होइन? तिनको तुलनामा त भीमरावलको के तुलना गर्ने उसँग? भीमरावलले त त्यस्तो कुनै अपराध गरेको देखिँदैन। केपी ओलीले गरे जस्तो न नदी नाला बुझाएको छ, न एमसिसी माग गरेर हिँडेको छ। अमेरिकी छातामुनि देशलाई लैजाने पनि केपी ओली, सम्पूर्ण अपराधको जड त केपी ओली हो नि। त्यसैले यहाँ त के छ भने मुङ्गलानी साउको को कति बढी खुट्टा समात्छ, को कति बढी दलाली गर्छ, त्यही आधारमा महान नेता हुन्छ। अहिले मुङ्गलानी साउका हुने यी अपराधीहरू, यिनीहरूले देशलाई भाँडमा पुर्याएका छन्। तपाईँको आज देशको हालत के छ तपाईँ भन्नुहोस् त? आज हामीले हेर्दै म यहाँ चाहिँ 10 क्लासमा पढ्ने बेला $1 को 1 रुपियाँ थियो। आज 120 रुपियाँ पुग्दाखेरि यसरी नेपाली रुपियाँ विघटन, नेपाली रुपियाँलाई चाहिँ अवमूल्यन गर्ने को हो? त्यो गर्ने त त्यही विश्व ब्याङ्क हो नि, त्यही साम्राज्यवादी एजेन्सीहरू हुन् नि। तिनी साम्राज्यवादीहरूका एजेन्सीका यी दलालहरू आफूलाई कम्युनिस्ट सरबाराका नेता भन्ने, राष्ट्रघात गर्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने। अनि यिनीहरूको अधिवेशनका नौटङ्कीले यो राष्ट्रमा के हुने? यिनीहरू थिए होलान् कुनै जमानामा कम्युनिस्ट, अहिले यिनीहरू कम्युनिस्ट रहेनन्। यी फासिस्टभन्दा पनि गए गुज्रेका अपराधी दलाल तपाईँको विदेशीहरूका एजेन्टको रूपमा यिनीहरू देखा परेका छन्। यस्ताको सम्मेलनमा कोही सभापति होस्, कोही सभापति हारोस्, कोही विरोध गरोस्, कोही समर्थन गरोस्, अर्थ के छ यसको? कुनै अर्थ छैन। यिनीहरूका यी सम्मेलनका कुनै अर्थ छैनन्। यो गणतन्त्र, यो चाहिँ नि यो चाहिँ नि व्यवस्था भनेको के हो? विदेशी मालिकहरूको व्यवस्था हो यो। हेर्नुहोस् त नेपालीलाई मैले यहाँ 42 लाखभन्दा बढी मान्छेहरूलाई नरहरी बुटी बाँडिरहेको छु। मलाई शेरबहादुरले धन्यवाद है भाइ भनेर अगालो हाल्न आएन। कहाँबाट रामदेवलाई ल्याएर के त्यो चाहिँ उसले भन्यो भनेर यहाँ चाहिँ तपाईँको चाहिँ नि कति 12-15 के अरे 100 रोपनी जग्गा चाहिँ त्यो रामदेव भन्ने एउटा तस्करलाई इन्डियामै ब्ल्याकलिस्टेड छ। त्यो त्यसको जग्गै तस्करी हो। त्यो तपाईँ कमिसनको पैसा हो।
इन्दिरा गान्धीको समयमा हतियार बेचिया कमिसनको डलर जति भैँसीकोटमा राखेको थियो, जहाँ सञ्जय गान्धी मारिएपछि, हवाईजहाजमा खसेर सञ्जय गान्धी मरेपछि त्यो उसलाई धीरेन्द्र ब्रह्मचारीले इन्दिरा गान्धीलाई गाडिदेऊ भनेर खाडलमा पुरेर उसलाई मारे। उसले चाहिँ जुन कमाएको थियो नि, इन्दिरा गान्धीको योगा गुरु भएर उसले जुन हतियारको कमिसन कमाएको थियो नि, त्यो कमिसनको सारा पैसा उसले कहाँ राखेको थियो? भैँसीकोटमा। त्यो भैँसी गोठालो थियो, एउटा आँखा फुटेको, एउटा खुट्टा भाँचिएको भैँसी गोठालो। त्यसले चाहिँ के गर्यो? त्यसले चाहिँ तपाईँको त्यो सम्पूर्ण डलर भेट्यो। अब कति डलर नपुगेको थियो, आफू जोगी हुँ भनेर हिँड्छ त्यो रामदेव भन्ने जोगी, त्यसलाई कति नपुगेको, नेपालमा आएर साल लुटेर हिँडिराखेको छ। कस्तो अनैतिक काम गरेर शेरबहादुरजीलाई त फसाइदियो। शेरबहादुरलाई लगेर त्यो रामदेवको पछाडि त दर्ता नभएको चाहिँ नि तपाईँको चाहिँ नि मिडियाको उद्घाटन गराउने ती अपराधी को छन्? खोइ शेरबहादुरजीले कारवाही गरेको? आफै राजीनामा गर्ने भए त भन्नु छैन। नत्र होइन भने यो चाहिँ नि विदेशी प्रभुहरूका लागि जे अपराध गरे पनि यहाँ माफ हुन्छ भनेर ठान्नु भएको छ शेरबहादुरजीले। केपी ओली जस्तो बन्न खोजेको हो। उहाँलाई केपी ओलीको विकल्पमा किन सबै लागेर ल्याए त? आज उहाँले विचार गर्नु पर्दैन? खोइ विचार गरेको, खोइ लाज शरम केही। उहाँले राष्ट्रको नाममा सम्बोधन गरेर क्षमा माग्नुपर्छ, होइन भने शेरबहादुरको पतन सुरु भयो। अब हामी एमालेको महाधिवेशनका सन्दर्भमा केन्द्रित भइरहेका छौँ। यो जो विषय यहाँले यति बेला प्रवेश गर्नुभयो, यहाँबाट म फेरि यहाँलाई अघिकै सन्दर्भमा म जोड्न चाहेँ। जस्तो नेकपा एमालेको यो महाधिवेशनको अर्थ छैन भनेर यहाँले भन्नुभयो होइन, यहाँले त्यो भने पनि एक हिसाबले यो महाधिवेशन यति बेला राष्ट्रिय एउटा चर्चाको केन्द्रमा छ होइन, राजनीतिको मूल केन्द्रमा यति बेला यो महाधिवेशन छ। अब यो महाधिवेशन सकिएसँगै नेकपा एमालेको अवस्था चाहिँ कस्तो होला, के देख्नु भएको छ? एमाले त पतन भइसक्यो। कसरी? कसरी तपाईँ गजब दिनदिनी समाचार दिइराख्नु भएको छ होइन, कसरी पतन भयो, थप के हुन्छ भन्नुहोस् त। 6वटा प्रान्तमा जुन सरकार थियो नि केपी ओलीको, ती सब साफ भए। यहाँ चाहिँ केपी ओलीले जबरजस्ती अनैतिक तरिकाले घुसाएको कर्मचारी पनि अब छिटै तपाईँको थाहा छ चोलेन्द्र शमशेरलाई घेराबन्दी किन पर्या हो भन्दाखेरि चोलेन्द्रको भन्दा पनि बढी अपराध त केपी ओलीको हो नि। केपी ओलीले यस्तो चाहिँ तपाईँको गोलचक्कर गरे कि त्यो चाहिँ कर्मचारी भर्ना गर्दाखेरि विभिन्न संस्थानमा कस्तो नचाहिने काम, अनैतिक काम गरेको थियो। त्यसको आज भरपाई चाहिँ कसले गर्नु पर्यो? चोलेन्द्रले। अब हेर्नुहोस् त, अदालत घेराबन्दीमा छ। उनी त अहिले चाहिँ तपाईँको थाङ्नामा सुतेका छन्। आफ्ना कार्यकर्ताको तपाईँको चाहिँ नि ताली खाएर यो देशमा म शासन गर्न सक्छु भनेर कल्पना गरेर हुन्छ त? भोलि पर्सि उनकै कार्यकर्ताले भन्छन् राजदूत दिने बेला कसलाई दियो, नियुक्ति दिने बेला कुन चाहिँ सालोलाई दियो, कुन चाहिँ झापालीलाई राजदूत बनायो? अब अहिले हामी कहाँ आउने भनेर चाहिँ एमाले भित्रकै मान्छेहरूले केपी ओलीले लात हान्छन्। अहिले तमासा हेर्नलाई अब त्यहाँ मान्छेहरू 200-400 आयो होलान्, तर अहिले केपी ओलीको चाहिँ नि बेग चाहिँ एकदम थामिएको छ। उनी ओह्रालो लागिरहेका छन्। उनको पार्टी पतनको एउटा चाहिँ नि कगारमा पुगेको छ र यो सम्पूर्ण कारण चाहिँ केपी ओलीको अहङ्कार, केपी ओलीको भ्रष्टाचार, केपी ओलीको दलाली। केपी ओली जस्तो नाङ्गो व्यक्ति अहिले यो राष्ट्रमा अर्को कोही पनि छैन र त्यही केपी ओलीको पछाडि लाग्ने मान्छेहरूको हालत अब तपाईँको चाहिँ नि के साइबर सर्कल बनाएर साइबर सेनाले रोक्न सक्ने हो र? त्यो केपी ओलीको अपराधलाई केपी शर्मा ओलीको पछाडि लाग्नेहरूको हालत भनेर तपाईँले यो भनिरहँदा जस्तो माओवादी केन्द्र परित्याग गरेर केपी शर्मा ओलीका पछि नेकपा एमालेका पछि लाग्ने नेताहरू जो छन् नि, रामबहादुर थापा बादल, लेखराज भट्ट लगायतका नेताहरू, ती नेताहरूको चाहिँ अवस्था के होला अब नेकपा एमालेमा? ती नेताहरूले त अब त्यो के अरे कसको रिसले कहाँ मुती भनेर भन्थ्यो उस्तै त्यो प्रचण्डसँग चाहिँ उनीहरूको भनौँ न सत्ता स्वार्थको टक्करमा उनीहरू चाहिँ बिचारा फँसेका हुन्। उनीहरूको त त्यहाँभित्र कुनै राजनीतिक भविष्य संसदीय दलहरू सबैको राजनीतिक भविष्य अहिले चाहिँ नि कठघरामा खडा भएको छ। यो गणतन्त्र नै चाहिँ कठघरामा। अन्य दलहरूका सन्दर्भमा हामी कुरा गर्छौँ अर्को कुनै कार्यक्रममा। यति बेला माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेमा आएका
रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका जो नेताहरू छन् जसको माओवादी केन्द्रमा रहँदा एक प्रकारको हैसियत थियो, अहिले अब नेकपा एमालेमा त्यो प्रकारको हैसियत बनाउन यो 10औं महाधिवेशनसँगै ती नेताहरूले सक्छन् या सक्दैनन्, के लाग्छ? अब यसो उनीहरूलाई ढाकछोप गर्नलाई केपी ओलीले कतै एउटा कर्नरमा यसो लाज बचाउनलाई के सानो टालो हालिदिने कुरोसम्म होला। तर हैसियत भन्ने कुरो त तपाईँको चाहिँ नि प्रचण्डको लेभल छुने हुन् तिनीहरू। त्यो रामबहादुर थापा बादल, तपाईँको त्यो लेखराज भट्ट, त्यो प्रचण्ड भनेका, बाबुराम भनेका कुनै समय त्यो पार्टीमा सबै मोहन वैद्यका वरिपरि बस्ने उनकै चेला चाटी, उनकै भाइ भतिजा छोरा नाति जस्ता हुन् तिनीहरूसँग। त्यति बेला त्यस्तो हैसियत भएका नेताहरू अहिले केपी ओलीको ग्याङभित्र एउटा दासको रूपमा भर्ना हुन गएका होइन, केपी ओलीका दास भएका। केपी ओली भनेको विदेशीय एउटा चाहिँ शक्तिको कुमार हो। त्यो कुमाराको दास हुन गएका मान्छेहरूको राजनीतिक भविष्य भन्ने के हुने? नेपाली जनताले तिनीहरूलाई कुन आँखाले हेर्ने? तिनीहरू त सिद्धिए नि, तिनीहरू त यसै सिद्धिए उसै सिद्धि। केपी शर्मा ओलीसँग नेकपा एमालेमा नै रहेर लामो समय त राजनीति गरिरहेका उहाँ निकटका थुप्रै नेताहरू छन्। ती नेताहरूलाई साइड लगाएर, ती नेताहरूलाई कुनै खालको पदीय जिम्मेवारी नदिएर माओवादी केन्द्र परित्याग गरेर एमालेमा आएका, अघि नाम जसको लियो, ती नेताहरूलाई ओलीले जिम्मेवारी दिने सम्भावना छ या छैन? होइन, सम्भावना हुनसक्छ। किनभने केपी ओलीसँग कोही पनि मान्छे गतिलो मान्छे छैन। तपाईको एसएलसीमा फेल भएका 8 क्लासे उनको प्रदीप के अरे त्यो भन्नुहोस् गेवाली कुनै पनि नेताहरू तपाईँ त्यहाँ पढे लेखेका सम्भवतः त्यो शङ्कर पोखरेल बाहेक केपी ओलीका हनुमानहरूमा कोही गतिलो पढे लेखेको कसैको राजनीतिक चरित्र भएको मान्छे छ जस्तो त्यहाँ लाग्दैन। ईश्वर पोखरेल पनि तपाईँको चाहिँ नि पानी ट्याङ्कीमा पैसा राखेको भनेर बदनाम मान्छे हो र ऊ पनि कुनै क्वालिफाइड मान्छे होइन र षड्यन्त्रकारी मान्छे हो। र त्यस्तै तपाईँको जति पनि त्यहाँभित्रका नेता छन् नि होइन, तपाईँको एकदम दागी नेताहरू छन्। कुनै गतिलो मान्छे उसँग केपी ओलीसँग छैन। अब सबैले चाहिँ गुन्डाहरूको नाइके भनेको त्यो के अरे त्यो मोहन बस्नेतका उहाँ चिफ गेस्ट भएर आज चाहिँ सचिवमा महासचिव घोषणा गरिसकेपछि उहाँ पुगेपछि यसले त के भयो भन्दा ऊ त केपी ओलीको उम्मेदवार भन्ने कुरा देखियो नि। यस्ता नचाहिँदा कामहरू केपी ओलीले गरेर कतिपयलाई त्यहाँभित्र रुष्ट बनाएर अब ती सबै भड्किने अवस्था पनि त्यहाँभित्र देखा परिरहेको छ। र अब भड्किने सक्ने हिम्मत, नैतिक साहस त छ जस्तो मलाई लाग्दैन। किनभने दास हुन जाने मात्रै केपी ओलीको पार्टीमा बस्छन्। केपी शर्मा ओलीलाई चाहिँ यो महाधिवेशनमा सकस त होला होइन? जस्तो यति बेला ईश्वर पोखरेल, त्यसै गरी सुभाष नेवाङ लगायत जो नेकपा एमालेमा नै रहेर ओलीसँग एकदम निकट रहेर काम गरेका नेताहरू जसले वरिष्ठ उपाध्यक्षको दाबी गरिरहेका छन्, त्यसै गरी माओवादी केन्द्र परित्याग गरेर आएका रामबहादुर थापा बादलको पनि वरिष्ठ उपाध्यक्षमा दाबी छ भन्ने सुनिन्छ। केपी शर्मा ओलीलाई यो पदीय व्यवस्थापन मिलाउनका लागि चाहिँ, पदीय व्यवस्थापन गर्नका लागि कतिको सकस पर्ने, कतिको कठिन पर्ने यहाँले देख्नु भएको छ? उनको एउटा कुरा समस्या छ, उनीसँग चाहिँ जुन भलादी मान्छे छन् नि तिनीहरू धेरै दिन टिक्न सक्छन् जस्तो लाग्दैन। अब केही एउटा जातीय प्रपञ्च मिलाएर सुभाष नेवाङलाई एउटा कुनै ठाउँ दिए पनि अब उनले चाहिँ नि सन्तुष्ट गर्न सक्छन् जस्तो लाग्दैन। रामबहादुर थापा, सुभाष नेवाङ अथवा अरू त्यस्तै चाहिँ नि एकदम उत्पीडित क्षेत्रको त्यो चाहिँ नि के अरे लेखराज भट्ट, यिनीहरूले त्यहाँभित्र अब टोपबहादुर भने त यो अर्को महेश ऊ जस्तै हो, दादै हो पनि टोपबहादुर पनि। त्यस्तै दादा, अब सबै दादै जम्मा भएको छन्। टोपबहादुरदेखि लिएर त्यो अर्को ताप्लेजुङको एउटा दादा छ नि, त्यो के अरे नाम, त्यो ऊ चाहिँ भट्टराई जस्ता सबै दादाहरू त्यहाँ जम्मा भएका छन् र एकहोरो जय जयकार गर्ने क्या। 10 जनासँग चाहिँ 10वटाको टिममा चाहिँ नि आएको मान्छे अहिले ऊ त अरूभन्दा फरक भाषा बोलेर केपी ओलीलाई खुसी पार्ने के। त्यस्ता मान्छेहरूले घेरिएको केपी ओलीले होइन सबैलाई न्याय गर्न सक्छन् भन्ने जस्तो पनि लाग्दैन। आफ्नो बाध्यताले उनले यसो वरिपरि कतै ठाउँ दिन पनि सक्छन् ती माओवादीबाट आएका
होइन, नत्र टोपबहादुरको त टोपबहादुर त प्रचण्ड हरूभन्दा सिनियर हो नि नेकपा तपाईँ कुनै समयको मसालमा। अब त्यो टोपबहादुरको हैसियत के रह्यो त्यो केपी ओलीको हनुमान दलमा गएपछि सिद्धियो नि त्यो त्यसै पनि। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ यिनीहरूको चाहिँ भोलि कुनै सुरक्षा त्यहाँभित्र हुन्छ भन्ने कुरो चाहिँ त्यस्तो केही देखिँदैन। तपाईँले नेकपा एमाले त अब सकियो भनेर अघि भन्नुभयो होइन, जस्तो प्रदेश सरकारको नेतृत्व जहाँ जहाँ नेकपा एमाले गरेको थियो अधिकांश ठाउँमा त्यहाँबाट नेकपा एमाले बढाइएको प्रसङ्गलाई लिएर। तर केपी शर्मा ओलीले त भनिरहनु भएको छ कि अब यो महाधिवेशनपछि नेकपा एमाले कस्तो हुन्छ त्यो तिमीहरूले देख्छौ र सँगसँगै आउँदो चुनावमा नेकपा एमालेको हैसियत अरू सबै दल एकातिर नेकपा एमाले अर्कातिर हुँदाखेरि पनि नेकपा एमाले नै ठुलो दल हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। यो त्यत्तिकै भन्नुभयो कि या केही होला? ध्वास दिएको त हो, तर उहाँले चाहिँ नि के छ भन्दाखेरि त्यो आफ्नो दलको टाउकामा बन्चराले हानेर त्यसलाई तहस नहस पार्ने काम स्वयं उनले गरेका हुन्। अब पनि उनलाई फेरि भोट दिन कुन चाहिँ बेकुफ जाला होइन। उनलाई चाहिँ जुन ध्वास दिएका थिए नि उनले एकदम पहिले के भन्दा नाकाबन्दी हटाउने ध्वास दिए र गएर एउटा नदी बुझाएर आए। फेरि गएर उनले चाहिँ अहिले चाहिँ सरकारलाई चाहिँ चिरा पारेर उनले सधैँ उयो वामदेवलाई पछारे जस्तो सिपी मैनालीलाई पछारे जस्तो इन्डियनहरूको आडमा यिनीहरूलाई भित्ता पुर्याउँछु भनेर रको आडमा चाहिँ ध्वास दिएर केही अर्थ छैन। किनभने अब रको उपाध्येयता पनि समाप्त भइसक्यो। र माथि त तपाईँको चाहिँ अहिले त रको बाउ चाहिँ अमेरिकनहरू सिआइएहरू एमसिसी भन्दै केपी ओलीले लेखिया बिन्ती पत्रका आधारमा यहाँ आएर बुट बजार नै भइसक्यो। अब रको उपाध्येयतै छैन नि, केपी ओलीको उपाध्येयतै छैन नि, त्यसै केपी ओली ढल्या हो र? केपी ओलीलाई ढाल्नेहरूले अहिले केपी ओलीलाई चाहिँ टिक्न दिन्छन्? केपी ओलीको लडाइँ कोसँग छ? केपी ओलीले जुन विदेशी गुप्तचर एजेन्सीलाई समातेको छ त्यो एजेन्सीका विरुद्ध अरू काउन्टर एजेन्सीहरू आउँछन् नि। त्यसै माधव नेपालको चुरफुरी यत्रो भएको हो र सारा सरकार कब्जा गरिदिने, केन्द्रमा सरकार कब्जा गरिदिने। केपी ओलीलाई त चौतर्फी थाङ्नामा सुताएको छ नि माधव नेपालले। माधव नेपाललाई यो 10औं महाधिवेशनमा निम्तो पनि उहाँको पार्टीलाई नेकपा एमाले दिएन। उहाँले नेतृत्व गरिरहेको पार्टीलाई नेकपा एमाले यो पार्टी नै होइन व्यक्तिलाई नेकपा एमाले यो महाधिवेशनमा निम्तो दिँदै निम्तो बाँड्दै हिँड्दैन भनेर केपी शर्मा ओलीले भन्नुभयो। माधव नेपाल माथिको प्रतिको जुन टिप्पणी हो नि ओलीको र माधव नेपालले नेतृत्व गरिरहेको पार्टीप्रतिको, यसका विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? उनीहरूको आफ्ना व्यक्तिगत रिसिभीका कुराहरूमा मलाई नतान्नुहोस्, तर मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि माधव नेपालले जसरी चाहिँ पार्टी विभाजन गरेर सारा सत्ताबाट ओलीलाई चाहिँ सडकमा पछारेपछि माधव नेपाल चाहिँ त्यो जुन झापा विद्रोहपछि बनेको जो पार्टी थियो त्यसको चाहिँ नि त्यसभित्र विशिष्ट हैसियत भएको व्यक्ति हुन् माधव नेपाल भन्ने कुरो उनले प्रमाणित गरिसके। अहिले हेर्नुहोस् त सारा देश माधव नेपालको हातमा छ होइन। तपाईँको चाहिँ प्रचण्ड र शेरबहादुरहरू भनेका माधव नेपालले उनीहरूलाई खेलाइराखेका छ। अन्तर्राष्ट्रिय शक्तिहरूसँगको सम्बन्धमा पनि सम्भवतः माधव नेपालकै हातमाथि छ। माधव नेपालले अहिले एमसिसीकै सवालमा भन्ने हो भने माधव नेपालको अडानले चाहिँ महत्त्व राखिरहेको छ। केपी ओली बिन्ती पत्र हाल्ने, शेरबहादुर चाहिँ त्यसलाई समर्थन गर्ने, तर माधव नेपालहरू त त्यसमा छैनन्। माधव नेपालले चाहिँ प्रचण्डले चाहिँ आफ्नो अडान लिइरहेका छन्। अब केही गरी शेरबहादुर र केपी ओली मिल्ने हुन् भने पनि एमसिसीको विरुद्ध सम्पूर्ण नेपाली जनमत खडा भएको हुनाले होइन, जो एमसिसीको विरोधमा आउँछ त्यही पार्टी नेपालको राष्ट्रिय पार्टी हुनसक्छ भविष्यमा। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ क्षेत्रीय शक्तिहरूले पनि अहिले केपी ओली भनिराख्ने तपाईँको चाहिँ दक्षिणतिरका शक्तिहरूले यो काम नलाग्ने यो चाहिँ बेकुब रहेछ भनेर केपी ओलीलाई लात हान्न सक्छन्। त्यसैले गर्दा देशको राजनीति कस्तो भएको छ भन्दाखेरि यसभित्र राष्ट्रिय स्वार्थले मात्रै काम गर्ने अवस्थाबाट यो अगाडि आइसक्यो। त्यो अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ खुलेर यहाँ आइसके। त्यसैले गर्दाखेरि के देखियो भन्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलमा
माधव नेपालमाथि देखिए र केपीलाई उनले पछारे, हर तरहले पछारे। तपाईँ कस्तो सम्भावना देख्नुहुन्छ जस्तो माधव कुमार नेपालले नेतृत्व गरिरहेको दल नेकपा एकीकृत समाजवादी र केपी शर्मा ओलीले नेतृत्व गरिरहेको दल नेकपा एमाले मध्ये कुन चाहिँ ठुलो दल बन्ला आगामी चुनावमा? चुनावको यो अहिले यो विश्लेषण अलि हतार होला, यद्यपि नेताहरूले आफ्नै ढङ्गले दाबी गरिरहेको यो पृष्ठभूमिमा 5 दलीय गठबन्धन कायम रह्यो भने केपी ओलीको त हालत बहुतै खराब हुन्छ। कहीँ पनि उनको चाहिँ सम्भावनै छैन, उनको त पुरै दल सफाया हुन्छ। त्यो गठबन्धन कायम रहेन भने नि, त्यो गठबन्धन कायम रहेन भने त तपाईँको एउटा कुरो के हुन्छ भने माधव नेपालले चाहिँ नि प्रचण्डको पार्टी चाहिँ नि भोलि गएर भनौँ न एउटा यिनीहरूले वृहत समाजवादी पार्टी निर्माण गरे, बाबुराम साबुराम सबलाई राखेर तपाईँको 2 नम्बर प्रदेश लगायत कैयौँ प्रदेशमा अहिले उनीहरूको सरकारहरू छन्। उनीहरूले यदि चुनावमा शेरबहादुरजीले तलमाथि केही गर्नु भएर काङ्ग्रेस र एमाले अलग अलग लड्ने र अरू दलहरू भनौँ न मधेसी लगायतका सारा दलहरू प्रचण्डसँग आए, अथवा प्रचण्डको अहिले बोली पनि तपाईँले देख्न सक्नुहुन्छ, उनी मधेसको प्रशंसामा सबभन्दा बढी बोलिरहेका छन्। त्यसो भएको हुनाले त्यस्तो परिस्थिति निर्माण भयो भने तपाईँको एउटा नयाँ शक्ति पनि उदय हुनसक्छ। त्यो पुरानै शक्ति रहन्छन्, पुरानै पार्टी रहन्छन्, एमाले र काङ्ग्रेसै रहन्छ भन्ने छैन। एमाले र काङ्ग्रेसको चाहिँ नि अहिले चाहिँ नि सम्पूर्ण शक्ति चाहिँ दाउमा लागेको छ। अहिले उनीहरूले यो जुन प्रकारको चाहिँ पार्टीको अधिवेशन गर्दाखेरि पनि जुन धाँधलीहरू हुँदै आयो तलैदेखि, त्यसभित्र चाहिँ तपाईँको जसरी गुन्डागर्दी भयो, जसरी चाहिँ तपाईँको चाहिँ जनताका पपुलर नेताहरू जति पराजित हुँदै आए, त्यसले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि यो चाहिँ नि तपाईँ हेर्नु हुँदैन, पार्टीका अफिसहरूमा अनसन भइरहेका छन्, अनेक ठाउँमा चाहिँ तपाईँको चाहिँ ठुलो ठुलो चाहिँ बवन्डर भइराखेको छ, नेताहरू आपसमा तन्त्र र मम गर्ने अवस्था छ। यसले गर्दाखेरि के भइराखेको छ भन्दाखेरि यो जुन अहिलेसम्मको एउटा चाहिँ जुन संरचना छ नि, यो सबै संरचना भत्किने अवस्था चाहिँ एउटा त देशको आर्थिक भौतिक कारण र विदेशी हस्तक्षेपले गर्दाखेरि अहिले सबै संरचना भत्किने अवस्थामा छन्। पुराना संरचना 64-65 सालमा यिनीहरू जति पपुलर थिए, 72 सम्म पनि यिनीहरूको जुन हैसियत थियो त्यसमा त तपाईँको 100% यिनीहरू अहिले बदनाम भएका छन् र 100% यिनीहरू चाहिँ कस्तो भन्दाखेरि एकदमै यिनीहरूले चाहिँ नि अधेर गर्दी गरे भन्ने कुरो आम जनसमुदायमा पर्न गएको छ। हिजोको अवस्थामा पार्टीहरू छैनन्, त्यसमा पनि सबभन्दा अहिले बदनाम पार्टी भनेको एमाले हो। भ्रष्टाचारका जति कथाहरू छन् नि एमालेसँग, सबै एमालेसँग जोडिएका छन्। केपी ओलीले गर्दाखेरि केपी ओली नै प्रधानमन्त्री, केपी ओलीले ती जो भ्रष्ट व्यक्तिहरू छन् सबलाई आफूसँग अहिलेसम्म टाँसिरहेका छन्। जसले चाहिँ नि तपाईँको भन्नुहोस् त, त्यो स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो भ्रष्टाचारी खगराज के भन्ने पोखरातिरको मान्छे छ नि, त्यस्तै त्यस्तै यिनीहरू पछि उहाँले गृहमन्त्री बनाउनु भयो। जसले जहाँ भ्रष्टाचार बढी गर्छ त्यसलाई तुरुन्त उहाँले प्रमोट गरिहाल्नुहुन्छ। तपाईँको टेलिभिजनमा तपाईँहरूले देखाइराख्नु भएको छ 70 करोड रुपियाँ चाहिँ बार्गेनिङ गरेको, त्यो सबभन्दा योग्य मान्छे हो भनेर उहाँ भाषण गर्नुहुन्छ। अब उहाँ चाहिँ तपाईँको चाहिँ कतिसम्म चाहिँ अनैतिक कामहरू गर्नुभयो उहाँले। नारायण रेड्डीको सारा जग्गा त्यो उसलाई दिदिनु भयो, यति होल्डिङ्सलाई। सगरमाथाको सारा भ्यू टावरहरू सब ती सरकारी जग्गाहरू सब दिदिनु भयो। हिजो त्यो काम केपी ओलीले गर्थ्यो, आज चाहिँ त्यो रामदेव भन्ने एउटा चाहिँ इन्डियन जोगीलाई चाहिँ तपाईँको शेरबहादुरजीले गरिराख्नु भएको छ, प्रचण्डजीले गरिराख्नु भएको छ। यिनीहरू त के छ भने तोला माछा फरक नपर्ने भ्रष्ट पतित राष्ट्रघाती दलाल विदेशीका यिनीहरू यस्ता देखिन्छ। यस्ताका पार्टीका चर्चामा तपाईँहरूको टेलिभिजनको समय खर्च गर्नु पनि मलाई त दुःख लाग्छ। तपाईँको पनि समय सकियो, आजका लागि कुराकानी यति गरौँ। धेरै धन्यवाद। जय गोरख।